हेलो साथीहरू, म हो राजेश। तपाईँ हेर्दै हुनुहुन्छ एसएन टेक्नोलोजी। यो च्यानलमा तपाईँहरूले स्वागत छ। आज हामी पढ्न गइरहेका छौँ कि कुन तरिकाले यो जुन अलग अलग थियो नि, हेर्नु त ए को भ्यालु अलग निकालेको हामीले अनि बी को भ्यालु अलग निकालेको होइन, यसलाई अलग अलग नगरिकन एकै लाइनमा कसरी लेख्न सकिन्छ होला। यो सबैलाई एकै लाइनमा हिजोलाई भन्ने एकैपल्ट भन्ने इनपुट गर्नलाई कोडलाई अलि सानो पारिदिने आज हामी यही गर्न सिकेर गइरहेछौँ। ल सुरु गरौँ है। यसको लागि के गर्नुपर्छ भने पहिला म यो मेटाउँछु, सेम यसैमा गरिदिन्छु है। के गर्ने भनेपछि युजरलाई बाटो दुईवटा नम्बर लिने र उसको नाम फर्स्ट नेम अनि सेकेन्ड नेम लिने र तपाईँले नेमलाई के गरिदिने प्रिन्ट गरिदिने, अथवा नेम युजरसँग हामीले के माग्ने भनेपछि उसको नेम र एज माग्ने अनि नेम र एजलाई के गर्ने प्रिन्ट गरिदिने, अथवा आज फर्स्ट नेम र सेकेन्ड पहिले लिऊँ न। फर्स्ट नेम है के भइरहेछ, नेम एकदमै थाकै लाग्छ है। फर्स्ट नेम लिने अनि यहाँ के कम्मा लगाउने है, अनि लास्ट नेम लेख्ने, जे लेख्न मलाई तपाईँको लेख्ने, लास्ट नेम स्क्रेच टु गर्ने अनि युजरलाई इन्पुट गर्न भन्ने, इन्पुट गर्न भन्ने प्लिज इन्टर यो फर्स्ट एन्ड लास्ट नेम, अनि कि दुइटा अब दुई लाइनमा लेख्नुभन्दा बेस्ट एकै लाइनमा लेखिदिनु त्यो कमा छुट्याएर है, अनि यहाँ भनिदिने युजरलाई इन्पुट गर फर्स्ट नेम अनि सेकेन्ड नेम, यस्तो गर्ने अनि यहाँ बाहिर आउने अनि सेलेक्ट पोइन्ट दिने है। यता यदि पोइन्ट दिनु भएन भने फेरि मिल्दै मिल्दैन, तपाईँले पोइन्ट दिनै पर्छ है। अनि लेख्ने स्प्लिट लेख्ने है, स्प्लिट अनि यो लगाइदिने, यस पछाडि यहाँ भित्र लगाउने तपाईँले डबल कोट लगाउने, अनि यो दुइटा फर्स्ट नेम र सेकेन्ड नेम जब युजरले इन्पुट गर्छ त्यो कुन तरिकाले अहिले नगरौँ है। बरु यो तपाईँ अहिले बुझ्नुहुन्छ, नेक्स्ट टाइम उसमा गरौँला। यो फर्स्ट नेम र सेकेन्ड नेम आउँछ, त्यसपछि हामीले चाहिँ यो गर्ने फुल नेम, त्यसै हो सेम तरिकाले फर्स्ट नेम र सेकेन्ड नेम के गरिदिने एड गरिदिने, फर्स्ट नेम प्लस लास्ट नेमलाई एड गरिदिने अनि अब प्रिन्ट गरिदिने त्यो प्रिन्ट फुल नेम, त्यहाँदेखि त के आउँछ यहाँ युजरलाई इन्ट्रो गर्न भयो, फर्स्ट नेम गर्न भन्यो होइन, राजेश गर्यो, मिस्टेक भयो। किन भएपछि मिस्टेक होइन, हामीले गर्ने अहिले तरिका डिफ्रेन्ट गरिदिएको, हामीले इम्प्रुभ गर्ने तरिका नि डिफ्रेन्ट गरिदिएको। पाइथन युजर इनपुट डट फाइल फर्स्ट नेम राजेश लेख्ने अनि स्पेस दिने एउटा, अनि सेकेन्ड नेम लेख्ने, सेकेन्ड नेम के हुन्छ जे मलाई त्यो लेख्ने अनि इन्टर गर्ने त राजेश यादव। मैले अलि यहाँ अलि स्पेस दिएर दिएको भए दामी देखिन्थ्यो कि त, यसले सेभ नै गरेन, अब फेरिबाट म गर्छु है। फेरिबाट गर्छु है, यो पाइथन अनि नाम के हो इनपुट युजर, युजर इनपुट हो डट फाइ फर्स्ट नेम। अब किन गरेको भने यहाँ अलि स्पेस दिनलाई मात्रै गरेको थिएँ मैले, यस्तो राजेश लेख्छु अनि सेकेन्ड नेम लेख्न पऱ्यो अथवा सेकेन्ड लास्ट नेम लेख्न पऱ्यो भने यहाँ बिचमा स्पेस दिनुपर्छ है, अनि यादव लेख्ने अनि प्रिन्ट गरिदिन्छ राजेश यादव, किनभने राजेश यहाँबाट डाटा राजेश यादव दुइटै यहाँबाट आइसक्यो। तर यो अलिक सुइटेबल मेथड भएन है, त्यही भएर यहाँ बिचमा के लगाउने भने तपाईँले यो लगाउने अनि बिचमा यो कमा दिने, बुझ्नुभयो होइन। मिसिएमा के हुन्छ भने दुइटाको बिचमा के हुनुपर्छ, कमा हुनुपर्छ, यसरी फेरिबाट मैले गर्छु है, राजेश अनि कमा अनि सेकेन्ड नेम यादव, राजेश यादव। अहिले यो अलिक दामी देखिन्छ कि, किनभने तपाईँले यदि यो कमाबाट सेपरेट गर्नु भएन भने युजरलाई कसरी थाहा हुन्छ कि स्पेस दिने के दिने, अनि यहाँ बिचमा भन्ने तपाईँले सेपरेट विथ कमा युज कमा भनिदिने अथवा जे तपाईँले मलाई त्यो त्यो भनिदिने है, त्यो तपाईँको मर्जी, मैले केही पनि यहाँ लेख्दैन। यो तरिका हो हामीले युजरबाट दुईवटा तिनवटा चारवटा जतिवटा चाहियो होइन त्यति सबै लिइदिने यहाँबाट अनि उसलाई प्रिन्ट गर्ने, जसरी मैले एज पनि लिने हो, मैले एज पनि लिएँ है,
तपाईँ एजमै लिने हो भने एजमै लिइदिने अनि उसलाई एज पनि अब प्रिन्ट गर्न भन्ने यहाँबाट म पहिला लाइक खेल्दै गर्छु तर एउटा पुरा फेरि यहाँबाट मैले हामीले बुझ्नु पऱ्यो एज त आइसक्यो अब एजले पनि यहाँ प्रिन्ट गरिदिने हो कि एज यहाँ लगाएर प्रिन्ट गर्ने हो अब यहाँ लगाएर प्रिन्ट गर्ने हो भन्ने पनि हुन्छ तर यहाँ प्रिन्ट गर्नभन्दा पहिला हामीले के गर्न हेर्न पऱ्यो भने त्यो एज जुन एज युजरले इम्प्रुभ गर्छ त्यो केमा गर्छ एबिसिडीमा गर्छ तर त्यसलाई अब हामीले केमा गर्न पऱ्यो कन्भर्ट गर्न पऱ्यो आइएनटीमा गर्न पऱ्यो त्यो आइएनटी लेखिदिने पहिला एज लेखिदिने अनि एजलाई हामीले के गरिदिने बन्द गरिदिने होइन बाँकीभित्र अनि यो आइ एजलाई आइएनटीमा चेन्ज गरिदिने हो बुझ्नुभयो होला जो एज छ नि त्यो एजलाई आइएनटीमा चेन्ज गर्यो फेरि एजमै एसाइन गराइदियो अब यो एजलाई यहाँ प्रिन्ट गराइदिने हो प्लस एज बुझ्नुभयो होला सायद होइन त्यो बुझ्नुभएको छैन भने केही छैन तपाईँहरूले राम्रो बिस्तारै बुझ्नुहुन्छ होला र अब लेखौँ यो फुल नेम इज अब यहाँ प्लस गरिदिने फुल नेम आइसक्यो होइन अनि फेरि प्लस गर्ने यु आर एयर प्लस एयर गर्ने अनि फेरि प्लस गर्ने ओल्ड गर्ने अब यो पुरै सेन्टेन्स छैन त हेरौँ त एकपल्ट यो फुल नेम इज अब फुल नेम जियाबाट आउँछ होइन त्यो सबै आइदिन्छ यसले कन्भर्ट गर्नै पर्दैन किनभने यो स्ट्रिङमा आएको छ स्ट्रिङमा यहाँ पनि छ यहाँ पनि स्ट्रिङमै छ यहाँ पनि स्ट्रिङमै छ होइन एसटिआरमै छ त्यही भएर यसलाई के गर्नु पऱ्यो यसलाई चेन्ज गर्नै पर्दैन युआर एज एज भनेको यहाँ आइएनटीमा छ होइन अब यो एज अहिले आइएनटीमा छ तर यहाँ आइएनटी यसैले एक्सेप्ट गर्छ गर्दैन केमा गर्छ स्ट्रिङमा गर्छ एसटिआर गरिदिने अनि यसलाई यो ब्राकेट लगाइदिने बुझ्नुभयो होला यो यो फुल नेम इज फुल नेम यहाँबाट आउँछ यो अनि प्लस हुँदै जान्छ है हाम्रो हेर्नु है जतिपल्ट यो जतिपल्ट यो लेख्छौँ होइन ब्राक यो डबल कोड जतिपल्ट यहाँ प्लस हुँदै जाने युआर एसटिआर किन एसटिमा गरिदिएको एजलाई किनभने एज अहिले केमा छ इन्टिजरमा आएको छ अथवा तपाईँलाई यो गर्नु छैन भने पनि हुन्छ किनभने एज त एकपल्ट मात्रै युज गर्ने हो तर बेस्ट आइडिया के हो भने तपाईँलाई एज फ्युचरमा गएर एज क्यालकुलेट पनि गर्ने हो गर्नुपर्छ है त्यतिखेर के हुन्छ भनेपछि यो अलिक गाह्रो हुन्छ त्यही भएर मैले सम्झाएको यो आइडिया यो वाला बेस्ट हो इन्टी जुन एज दिन्छ उसले युजरले त्यसलाई आइएनटीमा कन्भर्ट गरेर एजमा लगाइदियो अब त्यो एज यहाँ प्रिन्ट गर्ने हो तर एजलाई एज त वान टूमा छ प्रिन्ट हुँदैन त्यही भएर यसलाई के गर्यो स्ट्रिङमा गरिदियो अनि फेरि प्लस अनि डबल कोड फेरि एज यो सबै प्लसले छुट्याइरहेको छ है के हो यो बुझ्नु होला यहाँदेखि यहाँसम्म यो हाम्रो यहाँबाट आएको छ यहाँदेखि यहाँसम्म हाम्रो यहाँबाट आएको छ अनि अगाडि थरी के राख्ने प्लस राख्ने अनि यो सबै केमा राख्ने डबलको भित्र राख्ने बाँकी जुन त्यहाँबाट आएको छैन जुन यहीँबाट छैन त्यो सबै उसमा राख्ने र हेरौँ त यहाँ गएर पाइथन त्यसको नाम लेख्ने युजर इनपुट फर्स्ट नेम राजेश लेख्छु सेकेन्ड नेम ए सेपरेट कमाबाट गर्ने होला कमा लेख्ने किनभने यहाँ कमाबाट सेपरेट गर्न भनेको छ यहाँ हेर्नु त कमा लास्ट नेम यादव फेरि सेपरेट गर्ने अनि 22 हेर्नु त यो फुल नेम इज राजेश यादव अनि यहाँ स्पेसल युआर एयर 22 इयर ओल्ड यहाँकै छ अलि स्पेस मैले दिएको छैन है यहाँ बिचमा त्यही भएर यो अलि यस्तो देखायो अलि स्पेस गरिदिने यहाँ बिचमा अनि रमेल देखिन्छ अनि फुल नेम यहाँ पनि स्पेस गरिदिउँ अनि यहाँ पनि स्पेस गरिदिउँ है बिचबिचमा स्पेस अब हेर्नु सर त्यो अलि रमेलो देखेन क्या कस्तो कस्तो देख्यो अनि पहिलो नेम राजेश आयो अनि हाम्रो मेरो फर्स्ट नेम राजेश सेकेन्ड नेम यादव भयो अनि एज भयो 22 अहिले हेर्नु त अलि छुट्टी भयो यो फुल नेम इज राजेश यादव युआर 22 इयर ओल्ड कति दामी छ कि यो एप्लिकेसन तपाईँ यो सिम्पल सानो तपाईँको सानो एप्लिकेसन जस्तो हुन्छ यो युजरबाट उसको नेम माग्ने यो घरमा गेम जस्तो गराइदिनु कि घरमा यहाँ आफ्नो बाउले भन्ने तपाईँ आफ्नो एज दिनुहोस् म तपाईँलाई आफ्नो नम्बर दिन् तपाईँको नाम साम सबै प्रिन्ट गरिदिन्छु भन्ने र यसैमा यति आज हामीले यति मात्रै आज हामीले पढ्नु छ अब नेक्स्ट हामीले अर्को भिडियोमा पढाउँ ल तर तपाईँहरूलाई म एउटा कुरा यहाँ सिकाउँछु नयाँ कुरा है नयाँ त होइन
के सिकाउने भनेपछि यहाँ मैले टप भ्यालुएसन गराउँछु है नाउ भनेर अथवा के गराइदिने भनेपछि युजरलाई उसलाई युजरलाई के गर्ने भने डेट अफ बर्थ युजर प्रिन्ट गर्न भन्ने है डेट अफ या बर्थ डेट भन्ने म सिम्पल बनाउँछु है डेट अफ बर्थ यहाँबाट युजरले के गर्छ डेट अफ बर्थ प्रिन्ट गराउँछ ऊ इन्टर गर्छ है त्यो डेट अफ बर्थ जुन हुन्छ त्यो आइए एसटिएमआइआ हुन्छ त्यही भएर यहाँ के गर्छन् त्यो डी डेट अफ बर्थ यो आउँछ होइन डेट डेट अफ बर्थ यहाँ पनि ऊ राख्नु यो बोनस हो तपाईँहरूलाई यदि तपाईँहरूलाई यो हेर्न मन छैन भने हेर्दै हुन्छ यहाँबाट उसले डेट अफ बर्थ इन्टर गर्छ 1994 1996 गर्छ होइन जुन जुन उसले यहाँ गर्छ त्यसबाट त्यसलाई हामीले उसबाट हामीले क्यालकुलेट गरेर उसको एज निकालिदिने हो अनि अहिले छ 2018 होइन 18 लेख्ने अनि माइनस गरिदिने त्यसलाई कि अहिले जुन 18 छ योबाट उसले जति यहाँ इन्टर गर्छ त्यसबाट घटाउने अनि उसको एज बन्छ जस्तै कि म इक्जाम्पल देखाउँछु तपाईँहरूलाई यहाँ लाइक पाइथन युजर इनपुट के भयो पाइथन युजर इनपुट अच्छा इनपुटको नामै मिस्टेक भयो पाइथन युजर इनपुट डट फाइ ठिक छ नि हो फर्स्ट नेम पहिला लेख्छु सेकेन्ड नेम फेरि लेख्छु फेरि मेरो डेट अफ बर्थ लेख्छु 1994 1995 जे छ त्यो लेख्नु 1994 इन्टर गर्ने हो हेर्नु त कति दामी छ यो नेम इज राजेश युआर 22.4 इयर ओल्ड यानि कि अब हामीले आफै पत्ता लगाइदिनु हो कि कति इयर ओल्ड हो किनभने यो जुन उसले प्रिन्ट गर्यो होइन जुन उसले युजरले इम्प्रुभ गर्यो 1994 त्यसबाट त्यसलाई हामी के गर्छौँ अहिलेको जुन छ 18 होइन घटाइदिएछौँ तपाईँ सेम यही तरिकाले मन्थ अनि डेट सब निकाल्न सक्नुहुन्छ है यो त सिम्पल थियो हामी फ्युचरमा गएर धेरै एप्लिकेसनहरू बनाउँछौँ होइन त्यतिखेर यो सबै काम लाग्छ इन्ट्रेस्टिङ छ होला सायद ल आज यति मात्रै हो सायद अब भोलि अथवा नेक्स्ट भिडियोमा पढाउ ल भोलि हो चाहे पढ्नु चाहे अब जहिले मलाई त्यसले पढ्नु तर नेक्स्ट भिडियोमा पढाउँ ल अब टाइट गुड बाई